अलिकति सुरुवातमा यो काठमाडौँबाट काठमाडौँको आँखाले कर्णाली मलाई यसमा एउटा जोड्न मन लागेको चाहिँ मिडियाको आँखामा कर्णाली मलाई यो मिडियाको शक्ति सदुपयोग र दुरुपयोग यसलाई यसका बहस फेरि आफ्नै ठाउँमा हामी गरौँला जसरी काठमाडौँको आँखामा हामी कर्णालीको बहस कर गर्दै गर्दा मिडियाको आँखामा कर्णाली चाहिँ बहस पुगेन कि यो सञ्चार सूचना अनि विषयवस्तु जनताको माझ विज्ञको माझ सरकारको नीति निर्माताहरूको माझ पुर्याउने ठुलो माध्यमको रूपमा चाहिँ सञ्चारलाई लिइन्छ जस्तो लाग्छ त्यस कारणले आज यही कार्यक्रमबाट मिडियाको आँखामा पनि कर्णाली एकदमै नजिकै परिदियोस् र मिडियाले कर्णालीलाई नजिकबाट हेरिदियोस् त्यसले गर्दाखेरि कर्णालीभन्दा बाहिरका नागरिकहरूले कर्णाली बुझ्न सकियोस् मेरो एउटा अनुरोध पनि हो अब मसँग थुप्रै लामो डाटाहरू पनि कलेक्सन गरेँ मैले तर मलाई थाहा थियो आजको समयमा मैले त्यो खासै प्रस्तुत गर्न सक्दिनँ नेपालको कुल जनसङ्ख्याको पाँच पोइन्ट छत्तर प्रतिशत जनसङ्ख्या चाहिँ कर्णालीमा बसोबास गरेको देखिँदो रहेछ भने हाम्रो अहिलेको आय एक हजार तिन सय उनान्सी अमेरिकी डलर हुँदै गर्दा कर्णालीको चाहिँ नौ सय सैँतिस डलर भनेर देखिँदो रहेछ त्यस्तै गरी तपाईँको अहिलेको हाम्रो गरिबी नेपालको गरिबी अठार पोइन्ट छ प्रतिशत देख्दै ते गर्दा कर्णालीको चाहिँ हेर्नुपर्दा था, अठाइस पोइन्ट नौ प्रतिशत देखिँदो रहेछ ते मैले यो दुई चारवटा हिस्साहरू यहाँ देखेँ त्यसै गरी वैदेशिक रोजगारीको हिस्सा एउटा निकाल्दै गर्दा कर्णालीमा तिन पोइन्ट पचपन्न प्रतिशत चाहिँ कर्णालीबाट श्रम स्वीकृति लिएको विदेश जानका लागि तर मैले जहिले पनि भन्ने गरेको छु सा सामाजिक सञ्जालमा अनि हाम्रो चाहिँ सञ्चार माध्यमहरूमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी गरिदिएको लाभा लस्कर चाहिँ थुप्रै देख्न सकिन्छ तर हाम्रो खुला सिमाना भएको बोर्डरहरूबाट थुप्रै नेपालीहरू बाहिर रह गइरहेको फोटाहरू हामी देख्न सक्दैनौँ त्यस कारणले पनि मेरो अनुरोध हो गुनासो भन्दा पनि मिडियाकर्मी साथीहरूलाई ती बोर्डर खुला बोर्डरबाट बाहिरिएका नेपालीहरूको लाभा लस्कर पनि हामीले अझै समाचार बनाउन सक्यौँ भने नीति निर्माताहरूलाई कतै न कतै पोल्न सक्छ त्यसले र नीति निर्माताहरू कतै न कतै झस्किन सक्छन् त्यसले अब अर्को एउटा याद गर्न मन लाग्यो मलाई हामीले केही वर्ष अगाडि कर्णालीको कालीकोटमा एउटा अस्पताल निर्माण गऱ्यौँ त्यो अस्पताल निर्माण गर्न अगाडिको त्यहाँको अवस्था र हामीले कोभिड पछाडि एउटा आन्तरिक एउटा रिसर्च गर्दै गर्दाखेरि कालीकोटमा सुत्केरी हुन नसकेर महिला दिदी मृत्यु हुन छोड्यो अनि अहिले कर्णालीको कालीकोट क्षेत्रमा अब डोकामा बोकेर सुर्खेत जानुपर्ने अवस्थाहरूको अन्त्य भयो भन्ने जुन सुन्दै गर्दा साँच्चै नै हामीले कर्णालीवासीका लागि र कर्णालीमा जन्मनुभन्दा अगाडि नै मृत्युवरण गर्नुपर्ने बालबच्चाहरूको उद्धारका लागि केही काम गर्न सकेछौँ भनेर हामीले सानो एउटा काम गर्दाखेरि हामीलाई त्यो महसुस भयो त्यस कारणले सरकारको आँखामा अनि काठमाडौँमा बस्ने काठमाडौँमा बसेर नेतृत्व गर्दै गर्ने सिंहदरबारभित्र बसेर मन्त्रालयमा फाइलहरू बनाउँदै गर्दाखेरि हामीले ती विषयवस्तुहरूलाई चाहिँ कता कता भूगोललाई बुझ्न नसकेको हो कि भूगोललाई देख्न नसकेको हो कि हामी यस्तो भाष्य मात्रै त कतै निर्माण गरेनौँ कर्णालीको शिक्षा कर्णालीको बेरोजगार कर्णालीको दुःख हामी यो मात्रै बहस गरिरह्यौँ कर्णालीका सम्भावनाहरू कर्णालीमा रोजगार सिर्जना हुनसक्ने अथा चाहिँ त्यहाँका जडीबुटीका कुराहरू हामीले अस्पताल बनाउँदै गर्दा कर्णालीमा पुल थिएन हामीले यतापट्टि वारीपट्टि सामान लिएर गएर त्यो साँगुबाट नागरिकहरूले चाहिँ सबै सामानहरू बोकेर पारी लने र पारीबाट त्यहाँ पारी, पारी भएका केही ट्रकहरूले ट्र्याक्टरहरूले कालीकोट पुर्याउने त्यो अवस्था थियो तर अहिले त्यहाँ पुल पनि बनिसकेको अवस्था छ त्यहाँ हामी कर्णाली जाँदै गर्दाखेरि धेरै पटक गइयो त्यहाँ यति धेरै ढुङ्गाहरू छ यति धेरै यति राम्रो ढुङ्गाहरू छ जुन हाम्रो देशको त्यो आ, त्यो पत्थर त्यो चाहिँ हजुरको त्यो सुन त्यो चाहिँ तपाईँको हिरा हो भन्ने लाग्छ मलाई तर हामीले चिन्न सकेनौँ यदि हामीले त्यो हिरालाई चिन्न सक्ने भने कर्णालीवासीको लागि रोजगार सिर्जना गर्न हामी कहीँ पनि जानु पर्दैन अनि त्यहाँ बगेको पानी त्यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हामी कहीँ जान सक्दैनौँ तर यस्तो कुराहरू नीतिमा यस्तो कुराहरू बहसमा किन आएनन् होला किन कर्णालीवासीलाई चाहिँ कर्णाली गरिब छ कर्णाली अगाडि बढेन कर्णालीको साक्षरता यो छ कर्णालीको जनसङ्ख्या यो छ हामी जहिले पनि नेगेटिभ भाष्य मात्रै गरिरहँ र कर्णालीलाई कता कता त्यसले गर्दा काठमाडौँबाट हेरिएको आँखाले अपमान पो गरिरहे हो कि नेतृत्व वर्गले चाहिँ कर्णालीका ती सुन्दरताहरूलाई कर्णालीका ती सम्भावनाहरूलाई बहस गर्न नसकेको हो कि भन्ने चाहिँ हामीलाई केही महसुस पनि भएको छ अब मेरो विगत राजनीतिभन्दा फरक भएको हुँदा र म जति बेला हामीले अस्पताल निर्माण गऱ्यौँ र त्यस पछाडि कोरोनाको बेलामा त्यो अस्पतालले त्यहाँ धेरै मान्छेहरूलाई बचाएको अवस्थाहरू यसलाई हेर्दा तत्पश्चात राजनीतिमा आएको हुनाले अब राजनीतिमा आइसके पछाडि राजनीति गर्नुभन्दा अगाडि देखेका केही ती सम्भावनाहरू आफैले भोगेका र आफैले देखेको त्यो भूगोल जहाँबाट बालबच्चाहरू आज कसै न कसैका सहयोगले काठमाडौँ र विभिन्न सहरमा आएर पढिरहेका छन् र उनीहरू त्यहाँ फर्किने प्रयास गर्दैनन् त्यसले गर्दाखेरि हाम्रो त्यो भूगोलको जनसङ्ख्या अहिले घट्दो क्रममा छ यो हाम्रो रिपोर्टहरूले देखाइरहेको छ यसको अर्थ हामीले अब हाम्रा गाउँ हाम्रा पाहाडहरू हाम्रा बस्तीहरू खाली खाली हुँदै गएको अवस्थाहरू छ यदि हामीले त्यहाँ रोजगारको सम्भावना देखाउन सक्यौँ भने शिक्षामा हामीले त्यहीँ नै कतै हामीले चाहिँ तपाईँको रेसिडेन्सियल स्कुल हामी त्यहीँ बसोबास गर्न सक्ने किसिमका राम्रा स्कुलहरू चाहिँ बनाउन सक्यौँ भने यस्ता बहसहरू हामीले गर्न सक्यौँ भनेदेखि सायद हामीले त्यहाँ त्यहाँको नानी बाबुहरूलाई त्यहाँका बालबच्चाहरूलाई त्यहाँका भाइ बहिनीहरूलाई त्यहीँ रोक्न सकिन्थ्यो होला र त्यहाँ शिक्षामा त्यहाँ रोक्न सक्नु भनेको अरू सम्भावनाहरू त्यहाँ खोज्दै जानु हो त्यस कारणले मैले लामो नगरिकन फेरि मेरो पालो आउला या नआउला आयो भने फेरि अन्तिममा केही भनौँला तर जाँदा जाँदै मैले यस यसपटकमा मैले भन्नुपर्दा यसपटकको नीति तथा कार्यक्रम र यसपटकको न्यूनतम साझा कार्यक्रम भनौँ अथवा सङ्कल्प अहिले चाहिँ सरकारमा रहेका दलहरूले गरेको सङ्कल्पमा पनि रोजगारीको लागि चाहिँ विशेष रूपमा चासो दिएको छ र मैले आफूले श्रम मन्त्रालयमा रहँदै गर्दाखेरि मेरो यसपटकको विशेष प्रयास भनेको सिप सिकाउने विषयमा मैले विशेष समय दिने र त्यसमा ध्यान दिने प्रयास गरेको छु र गर्नेछु त्यो गर्दै गर्दाखेरि यदि हामीले सिपमूलक तालिम कर्णालीका विभिन्न ठाउँमा सुरुवात गर्न सक्यौँ भनेदेखि त्यहाँका नागरिकहरूलाई त्यहीँ रोक्न सकियो भने त्यहाँबाट नयाँ रोजगार सृजना गर्न सकिने सम्भावनाहरू पनि अध्ययन गर्नुपर्छ र गरिन्छ भन्ने लाग्छ अब अहिले मेरो आफ्नो जिम्मेवारीलाई हेर्नुपर्दा मैले भन्नुपर्दाखेरि सबैभन्दा आजको दिनको महत्त्वपूर्ण कुरा हामी छिट यो पछाडि नै भए पनि थोरै समय भने राजनीति गर्दै गर्दा महसुस गरेको चाहिँ तिन तहको सरकार बनिसक्यो तर त्यो तिन तहको सरकार कसरी परिचालित हुन्छ भन्ने जुन एउटा समन्वयकारी भूमिका र सङ्घीयताको प्र्याक्टिस चाहिँ हाम्रो देशमा न ब्युरोक्रेसीलाई सङ्घीयता उहाँहरूसँग प्र्याक्टिस थियो न चाहिँ जनप्रतिनिधिलाई सङ्घीयताको बारेमा त्यो प्र्याक्टिस थियो त्यस हामी आजको दिनमा पनि थुप्रै ठाउँमा हामी त प्रशासकीय अधिकृत पठाउन नसकेको अवस्था छ देशमा त्यस देश कारणले यसलाई चाहिँ सङ्घीयताको प्र्याक्टिसको बारेमा प्रशिक्षणको आवश्यकता छ यसलाई हामीले सरकारले यो महत्त्वपूर्ण कामको रूपमा यसलाई हेर्नुपर्छ अनि तिन तहको सरकारको बिचको समन्वय त्यसले चाहिँ राम्रोसँग गर्न सक्छ र त्यसले चाहिँ तपाईँ कार्यान्वयनको पार्टमा काम गर्न सक्छ भन्ने एउटा लाग्छ अर्को चाहिँ तपाईँको हरेक स्थानीय तहले नगरी नहुने भनेको चाहिँ डाटा बेस उतार्नु पऱ्यो अब तपाईँको हरेक क्षेत्रमा डाटाबेस जबसम्म हामीसँग डाटा जब हुँदैन जबसम्म डाटाबेसमा हामी काम गर्न सक्दैनौँ तबसम्म यो अनुमानको भरमा र कसैले गरिदिएको रिसर्चको भरमा त्यो रिसर्च गर्नुको पछाडिको उद्देश्यहरू हामीले हेर्दैनौँ हामी त्यो रिसर्चको डाटालाई फलो गर्छौँ जसले गर्दा त्यो डाटा चाहिँ गलत साबित भएको छ र त्यसले कार्यान्वयनको पार्टमा चाहिँ रिजल्ट निकाल्न सकेको छैन परराष्ट्र मन्त्रालयसँग सहकार्य गर्नुपर्ने सहकार्य गरेर काम गरिरहेको छु मेरो सचिवालय छ मेरो टेलिफोन नम्बर सार्वजनिक छ सा, त्यस चाहिँ मेरो आफ्नो पार्टीको साथीहरूसँग साथ सोध्नु भए पनि हुन्छ र यहाँले यो व्यावसायिक संस्था जुन मेन पावरको कुरा गर्नुभएको छ र उहाँहरूको जो अलपत्रमा पर्नु भएको छ उहाँहरूको पारिवारिक परिवारको सदस्यहरू र मेन पावरको कुराहरू सूचनाहरू हामीले आयो भने तपाईँले हाम्रो अहिलेको रिजल्टलाई हेर्नुभयो भने हामीले करिब करिब सात दिनभित्र सबै हामीले आएका फाइलहरूको गुनासाहरूको समाधान गरिरहेका छौँ यसमा पनि गुनासोको समाधान हुन्छ उद्धार हुन्छ उहाँहरूलाई तुरुन्तै हामी उद्धार गर्न सक्छौँ हामीसँग त्यो स्रोत साधन सबै ठोक्छ र त्यो त्यो उद्धार गर्नुपर्छ भन्ने त्यो विलिङनेस त्यो एउटा चाहिँ इच्छा शक्ति पनि मसँग भएको हुनाले त्यो मन्त्रालयमा पठाउनु होला हामी काम गर्छौँ धन्यवाद